नमस्कार, इन्सायर मिडियामा यहाँहरूलाई स्वागत छ। आज म कैलाली स्थित मुक्त कमैया बस्ती भएको ठाउँमा आएको छु। यहाँ ब्याकग्राउन्डमा तपाईँले एउटा स्कुल देख्नुहुन्छ। केही समय अगाडि हामीले यहाँका केही भिडियोहरू तपाईँहरूलाई देखाएका थियौँ। विशेष गरेर यहाँको बालबालिकाहरूलाई पठन पाठनको लागि अध्ययन गृह र यहाँ पाठ्यपुस्तकहरू विभिन्न कुराहरूको अभाव थियो, अभाव अहिले पनि छ, तर केही सुधार भएको छ। यसभन्दा अगाडि मैले जनक सुनवार, जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको थिएँ र यहाँका केही दृश्यहरू पनि हामीले देखाएका थियौँ। विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ आजसम्म आइपुग्दा। मसँग जनक सुनवार हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई इन्साइमा। हजुर, धन्यवाद। आज म दोस्रो पल्ट तपाईँसँग भेट भएको छ र यो ठाउँमा पनि दोस्रो पल्ट आइपुगेको छु। यसभन्दा अगाडि हामीले भवन शिलान्यास गर्ने बेलामा ठ्याक्कै भेट भएको थियो, केही कुराकानी गर्नुभएको थियो। अब अहिले चाहिँ स्कुलको जुन नमुना अध्ययन गृह बनाउने प्रक्रियामा हुनुहुन्छ, अहिले चाहिँ कहाँ के कस्तो भइरहेको छ, कहाँसम्म पुग्यो, त्यो बारेमा यहाँले बताइदिनुहोस्। म चाहिँ यो इन्साइडर मिडियाप्रति सबैभन्दा पहिले हार्दिक आभार प्रकट गर्न चाहन्छु। म तपाईँलाई भेटेर धन्यवाद भन्नेवाला थिएँ। आज तपाईँ यहीँ आइदिनु भएको छ। यसभन्दा अगाडि यो अध्ययन गृहको लागि जुन यो काम बन्दैछ, जगको काम सकिसकेको छ, यसको लागि चाहिँ हामीले यो इन्साइडर मिडिया मार्फत यसभन्दा अगाडि एउटा भिडियो गर्नुभएको थियो। त्यो भिडियोमा धेरै भ्युर्सहरू आएका थिए। त्यसबाट हामीले 25,000 रुपियाँ यहाँको लागि सहयोग पाएका थियौँ। 25,000 एउटा धन थापा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ तनहु गरौँ, उहाँ चाहिँ अहिले सायद मलेसिया हुनुहुन्छ कि साउदी हुनुहुन्छ, मैले ठ्याक्कै थाहा भएन। त्यतिखेर मैले इन्साइडरमा तपाईँको भिडियो हेरेको थिएँ। त्यहाँको असहाय बालबालिकाहरूको लागि तपाईँले अध्ययन गृह बनाउँदै हुनुहुँदो रहेछ, मैले सहयोग गर्न चाहन्छु भनेर उहाँले 10,000 गरिदिनु भएको थियो। र यसै गरी हङकङमा बस्ने एउटा राई रमेशज्यूले पनि यहाँको लागि 15,000 सहयोग पठाइदिनु भएको थियो। यही इन्साइडर मिडियाबाटै गर्नुभएको थियो। आशा छ अझ फेरि पनि यहाँ तपाईँहरू पटक पटक आउँदै गर्दा हामीलाई जोडिनेछन्। हामी प्रत्यक्ष दृश्य देखाइरहेका छौँ यही ठाउँमा आएर। यी यो अध्ययन गृह अहिले चाहिँ त्यो दिन शिलान्यास भएको थियो, केही काम देखाउन सकेको थिएनौँ। आज हामीले जग पनि सकिसकेका छौँ। अब केही दिनपछि 5-7 दिनपछि अरू बाँकी काम पनि सुरु गर्नेछौँ हामी। यहाँको अब जगभन्दा माथि पनि उठाउनु छ, अनि यो काम चाहिँ 5-7 दिनभित्रै सुरु हुन्छ। त्यतिखेर हामीले शिलान्यास भएको दृश्य देखाएको थियौँ। दर्शकहरूलाई अथवा सहयोग गर्ने व्यक्तिहरूलाई कौतूहल त हुनसक्छ, कति निर्माण भयो, के भयो भन्ने कुरा त्यो प्रत्यक्ष रूपमा आज देखाउन पाउँदा म पनि एकदमै हर्षित छु। र आजसम्मको प्रगतिको कुरा गर्दा तपाईँहरूले जग चाहिँ सकाउनु भयो। जग पनि सकायौँ, अब मान्छेको मन पनि जित्यो होइन। धेरै सब धेरै धेरैले नेपालभरिबाटै सपोर्ट भइरहेको छ यसको लागि। विदेश जहाँ नेपाली, विदेशमा जुन जुन ठाउँमा नेपाली हुन्छ, लगभग मलाई लाग्छ सबै ठाउँबाट सहयोग भइसकेको छ। थोरै भए पनि त्यति बेला त आफूले अलिकति यहाँ काठमाडौँदेखि पुग्नुहुन्छ, बेलायतदेखि यहीँ पुग्नुहुन्छ, अनि अमेरिकाको पनि यहाँ पुग्नु भएको छ, यहीँ पुग्नुहुन्छ, पोखरादेखि, नुवाकोटदेखि, टाढा टाढादेखि यहाँ हेर्न आइदिनुहुन्छ। यति मात्रै काम बनेको छ। म कहिले कसो सोध्छु, अहिले नै यति धेरै आइदिनुहुन्छ, यदि बन्यो भने चाहिँ के हुन्छ होला भनेर सोध्छु कहिले कसो। शिलान्यासको समयमा मनमा दुविधा थियो, कतै सहयोग जुट्छ जुट्दैन। यहाँहरूले एक रुपियाँ पैसा नहुँदाखेरिको समयमा यहाँहरूले शिलान्यास गरेको देखेको थिएँ मैले। अब एकदम समस्या थियो त्यतिखेर, चाहिँ गरिहालियो, अब मान्छेले के भन्लान् कसो भन्लान् भनी अब आइसक्यो मिडियामा, अब न कसरी गर्ने म सुत्दैन थिएँ त्यतिखेर। अनि मिडिया म त्यतिखेरको इन्टरभ्यूमा पनि के बोलिरहेको थिएँ के बोलिरहेको थिएँ थाहै थिएन। अब चाहिँ मलाई धेरै हामी साथीहरूलाई चाहिँ यो काममा चाहिँ धेरै सपोर्ट भइरहेको छ, सहयोग भइरहेको छ। त्यसभन्दा पछि आज चाहिँ अब ढुक्क पनि छौँ, यो काम बन्नेछ, अझ पनि तपाईँहरूले यसमा सहयोग गर्नुहुनेछ। अहिलेसम्म हामीले यहाँको लागि मैले भन्नै पर्ने हुन्छ, हामीले फेसबुकबाटै मात्रै कहीँ कतै सहयोग उठाउन गएका छैनौँ। फेसबुकमै हाम्रो देश विदेशबाट अहिलेसम्म 5,50,820 सहयोग उठिसकेको छ। पुनः पनि भने मैले 5,50,820 अहिले सहयोग उठिसकेको छ, जसमध्ये 1,00,000 रुपियाँ चाहिँ अहिलेसम्म कार्यक्रमहरू यहाँ धेरै हुन्छन्। अनि त्यतिखेर शिलान्यास कार्यक्रम पनि भएको थियो, यो जग निर्माणमा मेटेरियलहरू यसमा पनि खर्च भयो। अनि त्यसभन्दा पछि अब बाँकी चाहिँ 4,50,820 हुन्छ। अनि त्यसमध्ये 1,50,000 रुपियाँ अझै आउनु बाँकी छ भने हामीसँग 3,00,000 रुपियाँ अझै पनि क्यास छ। अब बाँकी काम सुरु हुन्छ केही दिनपछि, काम सुरु हुने बित्तिकै त्यो 1,50,000 पनि जम्मा हुँदैछ। त्यो 1,50,000 चाहिँ 50,000 चाहिँ अमेरिकामा हुनुहुन्छ गोर्खा कुसारीजी, उहाँले चाहिँ पर्सि 7 गते पठाउँदै हुनुहुन्छ 50,000। बाँकी 1,00,000 चाहिँ दाङ घर छ, दाङ घर भएर चाहिँ अहिले उहाँ पनि अमेरिका
नजिकमै हुनुहुन्छ लीला डाङ्गी ज्यू। लीला डाङ्गीले पनि अब पुस एक गते चाहिँ उहाँले पनि यहाँको लागि 1,00,000 रुपैयाँ सहयोग पठाउँदै हुनुहुन्छ। गर्न चाह्यो भने के नै सम्भव नहुने रहेछ र भन्ने उदाहरण मनमा पुरा दृढ विश्वास चाहिँ सिर्जना भयो होइन। भयो भन्दा पनि अब पहिले सुरु सुरुमा चाहिँ मलाई अचम्म लाग्थ्यो क्या, सुरु सुरुमा चाहिँ हामीले 500-600 त्यो सहयोग उठाउँथ्यौँ यहाँ। अब अचम्म लाग्थ्यो अरू कोही अरू पनि काम गर्थ्यो यस्तो, उनीहरूले 1,00,000-2,00,000 उठाएको देख्दा होइन हामी त के गरिरहेको छौँ र जस्तो लाग्थ्यो। आजभोलि कसैसँग सहयोग माग्नु पर्दैन, मान्छे चाहिँ एकदम कम्पिटिसनको आधारमा सहयोग गरिरहेको देख्छु कि म आफै उसले गरेँ भने मैले नि गर्नुपर्छ भन्ने जस्तो त्यस्तो भावना भइसकेको छ। सुरुमा 500-1,000 हुँदाहुँदै आजभोलि यहीँ आएरै पनि 1,00,000 रुपियाँ सहयोग भइरहेको छ अहिलेसम्म यहाँ चाहिँ। एकदमै राम्रो कुरा। नयाँ दर्शकहरू जसलाई थाहा छैन उहाँलाई जानकारी गराउँदा यहाँको थोरै वस्तुस्थिति को बारेमा जानकारी गराइदिनुहोस्। हामी चाहिँ अहिले चाहिँ विशेष गरी हामी कैलाली जिल्लाको लम्किसुवा नगरपालिका वडा नम्बर 1 छौँ। यो वडा नम्बर 1 चाहिँ मुक्त कमायाको बस्ती छ। यहाँ मुक्त कमायाका बस्तीमा करिब 50 जना थिए, अहिले 62 जना भइसके बढ्यो। त्यतिखेरको मिडिया मैले त्यतिखेरको इन्टरभ्यूमा चाहिँ 50 भन्नुभएको थिएँ भनेको थिएँ, अहिले चाहिँ 62 जना पुगिसकेका छन्। अब ती 62 जना विद्यार्थीहरू एउटा दिउँसोतिर उनीहरू यहीँ नजिक एउटा सामुदायिक विद्यालय छ त्यहाँ पढ्छन्, तर आइसक्यो भने साँझ बिहान उनीहरू चाहिँ यहीँ रोडमा खेल्ने माटोमा खेल्ने यस्तै बिताइरहेका हुन्थे कि दिन। मैले चाहिँ यहाँ कसरी ध्यान गयो भने मेरो क्याम्पस यहाँबाट जस्ट अपोजिटतिर मेरो कलेज छ, अनि हामी म एक दिन त्यहाँ कार्यक्रम सकेर कलेजमा कार्यक्रम थियो मैले छोडेर यता आएँ। यता आइसकेपछि यहाँ देखेँ मैले त्यहाँ उता रोडमै बच्चाहरू खेल्दै थिएँ, त्यो फोहोरमा फालेको त्यहाँ उता फोहोरहरू धेरै हुन्छ यतातिर फोहोरमा खेल्दै थिएँ मैले। अनि बुझेँ यसरी यो यत्रो यत्रो बालिकाहरू सानो के हिँड्न नसक्ने काखमा पनि लिएर, अनि बच्चाहरू चाहिँ यहाँ रोडमा खेलिरहेका रहेछन्, यी बच्चाहरू चाहिँ को हुन् भने उसलाई सोधेँ, उसले चाहिँ यहाँ घरसम्मै पुर्यायो मलाई। यहाँ पुर्याइसकेभन्दा पछि यहाँ अरू त्यस्तै धेरै देख्यौँ, अब मनै अब मन पग्लियो मलाई। बच्चाहरूको धेरै माया लाग्छ यस्ता बालबालिकाहरूको, म सङ्गत पनि सानसानै बालबालिकाहरूसँगै गर्छु घरमा पनि। अब त्यही भएर यी बालबालिकाहरूको लागि चाहिँ एउटा अध्ययन गृह बन्दैछु उनीहरू, ताकि अध्ययन गृह बनिसक्यो भने उनीहरूको जुन खाली समय हुन्छ बिहान बेलुका बिदाको समय हुन्छ स्कुल, त्यो बिदाको समय बिहान बेलुका अध्ययन गृहमा बिताउनेछन्। उनीहरूलाई चाहिँ पढाइको गुणस्तरमा सबैमा यो अध्ययन गृहले सहयोग पुर्याउने भन्दाखेरि नयाँ दर्शकहरूलाई जानकारी गराउँदा यहाँले 50 मुक्त कमाइका बालबालिकाहरूलाई अध्ययन नमुना अध्ययन गृह बनाउनको लागि यसरी लागि पर्नु भएको छ। नयाँ दर्शकहरू अथवा नयाँ व्यक्तिहरू जसले थाहा छैन उहाँहरूले सहयोग गर्न चाहनुभयो भने त्यो सहयोग गर्ने माध्यम यहाँले बताइदिनुहोस्। हुन्छ, म त्यो पनि बताउनेछु। यहाँको लागि हामी लागिरहेको भन्दा पनि म त मेरो पर्सनल कुरा गर्ने हो भने मेरो म बिबिएस थर्ड इयर पढ्छु अहिलेसम्म, योभन्दा अघिल्लो पालि चाहिँ म त्यहाँको उत्कृष्ट विद्यार्थी पनि भएको थिएँ भने अहिले मैले यी बालबालिकाहरूको लागि हामी लागिरहँदा मैले एक दिन पनि कलेज जान पाएको छैन, त्यो पीडाहरू छ आफैमा छ। तर मलाई खुसी त्योभन्दा बढी खुसी के लाग्छ भने म एउटा आफू कलेज जाँदैन भने यहाँ चाहिँ 50-60 जनाको लागि केही बन्छ भने किन नगर्ने त भन्ने जस्तो हुन्छ। त्यसैको लागि लागिरहेका छौँ, मैले अघि पनि भने अहिलेसम्म उठेको सहयोग पनि भने। र यदि तपाईँहरूले यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने मैले सहयोगको लागि हाम्रो एउटा एकाउन्ट अलग्गै एकाउन्ट छ, व्यक्तिगत छैन। यसको लागि चाहिँ तपाईँले चाहिँ यसको एकाउन्ट नम्बर चाहिँ एकाउन्ट नाम छ, एकाउन्ट नाम चाहिँ क्रिएटिभ नेपाल छ, CREATIV क्रिएटिभ नेपाल छ। अनि यसको एकाउन्ट नम्बर चाहिँ 08249012921290123011 चाहिँ यो चाहिँ एकाउन्ट नम्बर छ भने यस यो चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लम्की यसरी पनि। अनि हामीलाई फलो गर्नु पनि गर्न सक्नुहुन्छ फेसबुकमा चाहिँ जनक सुनार नाम छ मेरो, त्यहाँ फलो गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ अझै पनि केही। अब यो भ्रम हो कि होइन, आजभोलि धेरै हुन्छन् यस्तो काम गर्ने है, पब्लिसिटी चाहने हुन्छन् यस्तो काम गरेर, तर त्यस्तो होइन। यो चाहिँ वास्तवमा तपाईँहरूले अझै बुझ्न चाहनुहुन्छ, बुझेर सहयोग गर्नुहोला यसको बारेमा अझै पनि, सिधै मन पग्लिँदैमा सहयोग नगर्नुहोला। अझै पनि केही अझै धेरै यसका प्रमाणहरू पनि छन्, म ती तपाईँहरूलाई पठाइदिनेछु, फेसबुकमा फलो गरिदिनुहोला। मेरो नाम चाहिँ जनक सुनार छ, त्यो JANAKI SUNAR छ, यसमा एड गरेर तपाईँहरूले सबै बुझ्न सक्नुहुन्छ, बुझेर मात्रै सहयोग गर्नुहोला। मोबाइल नम्बर चाहिँ मेरो 98-68-09-63-17 छ, यो सेभ गऱ्यो भने इमोमा पनि देखाउँछु, इमोमा सिधै कल पनि गर्न सकिन्छ। पक्कै पनि क्रिएटिभ नेपाल भन्ने यहाँहरूको एउटा संस्था, त्यहाँ अरू मेम्बरहरू पनि हुनुहुन्छ, हामीले अस्तिको पल्ट भेटेका थियौँ, त्यसकै नाममा अकाउन्ट खोल्नु भएको छ। हामीले अकाउन्ट नम्बर डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, यहाँको फोन नम्बर पनि राखिदिन्छौँ। नयाँ व्यक्तिहरू जसलाई थाहा छैन अहिले थाहा पाउनु हुनुहुन्छ भने
उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। अलिकति यहाँ हामीले यो दृश्य यो स्कुलमा चाहिँ 50 अहिले चाहिँ 62 जनाले पढ्नुहुन्छ, 62 जना छन् अहिले चाहिँ। अब पुरानो हो, यसलाई फाल्न पनि सकेका छैन यो पुरानो स्कुल। यसलाई फालिदियो भने अहिले कहाँ पढ्ने भन्ने पनि छ, यसकै अब बन्दै गर्छ, बनेपछि पछि फाल्ने भन्ने छ। यो बिचैमा भत्काएर उ गरिरहेको छ, अहिले चाहिँ यहीँ बाहिरै बसिरहेछन्। भित्र बस्ने अहिले अवस्था छैन, भित्र फोहोर छ, पुरै माटोहरू छ, ढुङ्गाहरू छ, भित्र बस्न सक्ने अवस्था छैन, बाहिरै बसिरहेका छौँ। तपाईँहरूको साथ सहयोग मिल्यो भने अब त्यो भित्र बाहिर भन्दा अब नयाँ घरमा बस्न सकिनेछन् सबै, त्यो चाहिँ हामीले एउटा आश गरेका छौँ, एउटा हाम्रो सपना पनि हो यो चाहिँ। पक्कै पनि अलिकति यहाँ हामीले पहिला यो है भन्छ, अलिकति हामीले यो पहिला चाहिँ यही ठाउँमा शिलान्यास भएको थियो, यति निर्माण भएको छ भनेर तपाईँहरूलाई यो दृश्य यहाँहरूले यतिसम्म बनाउनु भएको छ, अब काम चाहिँ सुचारू भइरहेको छ, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जसले सहयोग गर्नुभयो अथवा सहयोग गर्न चाहनुहुन्छ, यति चाहिँ निर्माण भएको छ आजसम्मको दिनमा हामीले यहाँ दृश्यमा देख्दाखेरि। यता यहाँ चाहिँ उहाँहरूले यो घरमा अहिले नभत्काएर बाहिरबाट र भित्रबाट लगाउनु भएको रहेछ, अलि माथि पुगेपछि भत्काउने भन्ने कुरा चाहिँ भएको रहेछ। अहिले चाहिँ बच्चा बच्ची बाहिरै बसेर पढेको अवस्था केही दृश्यहरू देखिहाल्यौँ। थप यहाँनिर सहयोग गर्ने व्यक्ति अथवा रिलेटेड पर्सनहरू र म्याडम पनि यहाँ मैले देखाएको छु, उहाँ एकजना यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रै अभियन्ता दाई, हामीलाई साथ हरदम साथ दिने अनि सँगै हिँडेर साथ दिने, हाम्रो सँगै हाम्रो टिम नै एउटै हो। उहाँ चाहिँ हाम्रो परिचय म उहाँबाटै लिन चाहन्छु। म चाहिँ प्रकाश विष्ट हो, घर चाहिँ लम्किने हो। अस्तिकोपल्ट चाहिँ तपाईँलाई म भेटेको थिएन, आज चाहिँ भेट्न पाएँ, एकदम खुसी लाग्यो। म चाहिँ अहिले सृजनशील नेपालकै उपाध्यक्ष छु। हामीहरूले अब यो संस्था चाहिँ यो सुरुमा काम सुरु गरिसकेपछि चाहिँ यो संस्था दर्ता गरेका थियौँ। यहाँले अलिकति बताइदिनु के कसरी भइरहेको छ काम र यहाँलाई भन्न मन लागेको कुरा। वास्तवमा यो कामको बारेमा भन्नुपर्दा एउटा जनक भाइले नै सबै यो कुराहरू सुरुमा सुरुवात गरेका हुन् होइन, त्यसपछि चाहिँ अहिले यो सुरुवात गर्ने क्रममा हामीहरू सबै त्यसपछि जोडिएका थियौँ। फर्स्ट अफ अल जनक भाइले चाहिँ यो जुन कुरा अघि पनि राखिसक्नु भएको छ, यो बच्चाहरू जुन फोहोरमा खेलिराख्ने यहाँ नजिकै डम्पिङ साइट छ, त्यहाँ चाहिँ खेलिराख्ने अवस्था, त्यस्तो अवस्था देखेपछि जनक भाइको मनमा एउटा बच्चाहरूको लागि केही गर्नुपर्छ भन्ने भावना जागृत भएर जनक भाइले मलाई पर्सनल्ली हामी एकचोटि लालरत्न हस्पिटलको एउटा स्टाफ रुममा भेटेका थियौँ पहिलो दिन। अनि हामीले त्यहाँ चाहिँ यो कुरा गरेका थियौँ कि अब नमुना अध्ययन गृह बनाउनुपर्छ है भनेर, हामी 3 जना थियौँ, एउटा पत्रकार मित्र पनि हुनुहुन्थ्यो हाम्रो उता उपाध्यक्ष सर के को हुनुहुन्थ्यो, एकराज सर हुनुहुन्थ्यो। अनि हामी 3 जना बसेर यो सानो छलफलको सँगसँगै अनि पछि चाहिँ जनक भाइले यो कुरालाई ठुलो रूपमा लिएर हामी यसरी सल्लाह गर्दै अब यो नमुना अध्ययन गृह गरेरै छोड्नुपर्छ भनेर लाग्यौँ। र यो बिचमा चाहिँ तपाईँको समस्याहरू धेरै नै छ, तपाईँको हामी धेरै चुनौतीका बावजुद यो समस्या कस्तो छ भन्दा यहाँ समस्या सबभन्दा त जग्गाको थियो। सबभन्दा पहिला हामीलाई तपाईँको हामीले थुप्रै ठाउँबाट सहयोगको अपेक्षा गरेका थियौँ, आर्थिक सहयोगभन्दा पनि तपाईँको अरू साथ सहयोगको अपेक्षा थियो क्या, जुन कि तपाईँको जग्गाको बारेमा यहाँ विवादै यो ठाउँको मान्छेहरूले स्थायी रूपमा पनि यो जग्गा बसोबास गर्न नपाएको अवस्थामा यहाँ एउटा तपाईँको पक्की भवन बनाउँदा चाहिँ अलि हामीलाई कानुनी हिसाबमा अप्ठ्यारो हुन्छ कि भन्ने कुराहरू थियो। त्यो कुराहरू अहिले तपाईँको करिब करिब जनक भाइ आफै पनि डिएफओलाई भेट्न चाहिँ उहाँ धनगढी समेत पुग्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि यति राम्रो समाजमा तपाईँले यति राम्रो काम गरिराख्नु भएको छ, यो काममा चाहिँ हामीले हरदम साथ सहयोग गर्छौँ, हामी लेखिदिन चाहिँ सक्दैनौँ, तर तपाईँहरूको साथ सहयोग हामीले चाहिँ सधैँ रहनेछ भनेर यसरी मौखिक रूपमा आइसकेपछि हामीले यो काम सुरु गरेका हौँ। त्यो पनि सार्वजनिक रूपमा यहाँहरूले सामाजिक सञ्जालदेखि लिएर मिडियामा भनेरै काम सुरु गर्नुभएको छ, शिलान्यास त्यसरी भएको छ, समस्या नआउला हाम्रो पनि कामना छ। त्यसमा चाहिँ समस्याहरू अरू पनि बिहोर्नु भएको होला, आर्थिक समस्या विभिन्न कुराहरू छन्, यहाँसम्म पुर्याउनु भएको रहेछ, अत्यन्तै खुसी लाग्यो तपाईँसँग कुरा गर्दा। यो तपाईँको कस्तो छ भन्दाखेरि जहाँसम्म जग बनाउन्जेलसम्म यहाँको बस्तीको मान्छेहरू सम्पूर्णले श्रमदान गर्नुभएको छ भने यसमा हामी अत्यन्तै खुसी छौँ। तर हामीले कस्तो छ भन्दा मलाई कस्तो लागिरहेको छ भन्दा नेपालमा तपाईँको लम्कीमा एउटा काम भइरहँदा अब लम्की क्षेत्रबाटका मान्छेहरू भन्दा पनि बाहिरबाट हामीले ठुलो सहयोग पाइराखेका छौँ कि, त्यसमा एकदम खुसी लागिरहेको छ होइन। स्थानीयबाट तपाईँको कस्तो छ भन्दाखेरि त्यही हो नि, तपाईँको कुनै पनि काम हुँदाखेरि अलिकता त्यो काममा पनि राजनीतिकरण बढी नै भइदिने अनि यो फलानाको मान्छे यो फलानु भनेर चिनिदिने अनि राम्रो कामलाई सपोर्ट गर्नुको सट्टा एउटा राजनीतिक हिसाबले सोच्ने धेरै जना नेताहरू भएको कारणले हामी चाहिँ यो काममा चाहिँ हामीलाई एकदम बाधा व्यवधान चाहिँ आइराखेको। मलाई धेरै धेरै धन्यवाद छ कुरा गर्नुभयो। म एकछिन म्याडम धन्यवाद हजुरलाई, हामीले तपाईँसँगैको अभियन्ता भनौँ न अभियन्तासँग कुरा गऱ्यौँ, खुसी लाग्यो।
यहाँ म्याडम हुनुहुन्छ, बच्चा बच्चीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी गर्छौँ, उहाँलाई बोलाउन चाहन्छु। हुन्छ, उहाँलाई नै बोलाउनु। एउटा हामी आउँदाखेरि यहाँ बच्चाहरूले केही नसिकेको अवस्था थियो, अहिले केही कुराहरू सिकेका छन् कि, त्यो कुराहरू सुन्दा पनि यस्तो आफूलाई खुसी लाग्छ। अहिले तपाईँले नि सुन्नुहुनेछ त्यो कुराहरू, चाहिँ देखेँ तपाईँको पनि एकदम मन नै छुनेछ कि, यस्तो राम्रो सिकेका छन्। मैले बाबुहरूलाई नै अगाडि बोलाउँछु, उहाँहरूलाई चाहिँ म प्रस्तुत गर्न चाहेँ। यतापट्टि आउनुहोस् न, तपाईँहरूसँग बच्चा बच्ची हुनुहुन्छ, म्याडम पनि हुनुहुन्छ, तपाईँले भनेअनुसार के गर्नुहुन्छ पहिला हेरौँ न बच्चा बच्चीको, अनि म्यामसँग कुरा गर्नु। हुन्छ ल, उसले चाहिँ के सिकेको छ है, ल बाबु सुरु गर त है, तिमीले के सिकेको छ आजभोलि, ल के सिकेको ल भन। त एकदम बेस्ट स्टुडेन्ट यहाँको चाहिँ सबैभन्दा, ल भन बाबु है, भन्नु पऱ्यो ल। अहिले चाहिँ यतिसम्म चाहिँ मल्टिप्लिकेसन कसरी गर्ने भन्ने कुरा, खासमा गुणा भन्छ नेपालीमा, इङ्ग्लिसमा मल्टिप्लिकेसन कसरी गर्ने भन्ने कुरा सिक्नु भएको छ। कति टाढो स्वर रहेछ तपाईँको। थ्याङ्क्यु भन, थ्याङ्क्यु भन, ल थ्याङ्क्यु भन, सबैजनालाई धन्यवाद है। म्याडमसँग पनि कुरा गर्न पाएँ, दोस्रोपल्ट कुरा गर्न पाएँ, एकदमै खुसी लागेको छ। के छ अहिलेको अवस्था यहाँले बताइदिनुहोस् न। हजुरलाई पनि धन्यवाद छ, दोस्रो ऊमा पनि आइदिनु भयो। यहाँको अवस्था अहिले पहिलाभन्दा धेरै राम्रो भइरहेछ, अब धेरै त नभनौँ तर बिस्तारै हुँदैछ, सुधार हुँदैछ। बालबालिकाहरू पनि बिस्तारै अलि केही कुरा सिकिरहेछन्। पहिला केही पनि नजान्थे, त्यसै घुम्थे। पहिलाभन्दा अब बालबालिकाहरू पनि त्यति घुम्दैनन्, पढ्नुपर्छ। तिनीहरू पनि सोच बनाइसकेका छन् र केही कुरा अब सिकिरहेछन्। धेरै त सिकेका छैनन् तर सिक्दैछन्। पछि अब यो जुन यो निर्माण भइसकेपछि सायद धेरै राम्रो गर्छन्। यहाँको पनि एकदमै इच्छा थियो यो नमुना अध्ययन गृहमा केटाकेटीले दुःख पाएको, बालबालिकाले दुःख पाएको देख्दाखेरि बने हुन्थ्यो भन्ने, त्यसै बिचमा जनकजी आउनुभयो भन्नुभएको थियो र यो राम्रो काम भइरहेको छ, यहाँले अझ राम्रो काम गर्नुभएको छ, एक रुपियाँमा पढाउनु भएको छ, त्यो अत्यन्तै राम्रो काम हो। अब जे होस् बच्चा बच्चीको लागि बिल्डिङ बन्छ भन्ने पूर्ण आशा चाहिँ जाग्यो भने म्याम। जाग्यो। पहिला अब सुरु सुरुमा त अब सहयोग आउँछ कि नै, अब बन्छ कि नै, त्यसरी हुन्थ्यो। मलाई धेरै समस्या पहिला अब एक्लै जस्तो लाग्थ्यो, म एक्लै है बालबालिकाहरूले कसरी अब शिक्षामा अलि राम्रो गर्न सक्छु भन्ने सोच्थेँ। अनि पछि जुन जनकजीहरू आउनुभयो अनि उहाँहरूले धेरै मलाई हौसला बढाइदिनु भयो, अनि पछि अनि सहयोग पनि धेरै पाएँ, धेरै देश विदेशबाट धेरै पाइरहेछौँ। अनि त्यसपछि अब विश्वास त छ मलाई किन छैन, अब जगको निर्माण भइसक्यो, अब जग भइसकेपछि त अब बच्चाहरूको लागि त अब राम्रो, अझै राम्रो भइहाल्छ भन्ने विश्वास छ। पक्कै पनि एकदमै उदाहरणीय काम गर्नुभएको छ यहाँले, देशकै एक रुपियाँमा बच्चाहरूलाई पढाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद कुराकानी गर्नुभयो, अझै राम्रो गर्दै जानुहोस्, बच्चाहरू अझै राम्रो हुँदै जानेछन्। धन्यवाद यहाँ। हजुरलाई पनि धन्यवाद छ। अब राम्रो त गर्छु नै, अब म अब अझै राम्रो गर्नुपर्छ। अझै राम्रो गरेपछि यी बच्चाहरूलाई झन् राम्रो सहयोग हुन्छ भन्ने अब लागिरहेछु, म पनि लागिरहेको छु। म जनकजीसँग कुरा गर्छु, थोरै बजेटको कुरा थोरै जानकारी गराउँछु भन्नुभएको थियो। अन्त्य अन्त्यमा आएको छु म यो भिडियोको, यहाँले बाँकी रहेका कुराहरू र त्यो बजेटको बारेमा के भन्ने भन्नुभएको त्यो पनि भनिदिनुहोस् है। धेरैलाई अब यो भिडियो हेरेर पनि सहयोग गर्न त चाहनुहुन्छ होला होइन, तर कस्तो बन्छ, के बन्छ, कतिमा बन्छ भन्ने चाहिँ एउटा प्रश्न हुन्छ नै सबैमा। यो चाहिँ 3 कोठाको बन्दैछ, अघि देखाएको थियो 3 कोठामा एउटा हल छ, हलमा चाहिँ 50-60 जना, अब अहिले 62 जना छन्, अझ बढ्छन् पनि होला जस्तो लाग्छ कि मलाई, किनभने अझै पनि कतिपय बालबालिकाहरू आफ्नो आमा बुवासहित उनीहरू मुक्त कमाइ भने काम गरेर खाने एउटा त्यो चाहिँ एउटा यसो समुदाय, यस्तो समुदाय होइन, काम गरेर खान्छन् उनीहरूले, उनीहरू अझ पनि आफ्ना बुवा आमासँगै काम गर्न जान्छन्, 4-5 वर्षको बालिकाहरू पनि। यो बाल शोषण चाहिँ होइन, फेरि उनीहरूको बाध्यता नै हो होइन,
घरको अवस्था नै छैन, कसरी के गरौँ त यो छ, अनि उनीहरूकै लागि चाहिँ अब अझै बढ्लान्, 65 जना पुगिसकेका छन् 50 अब उनीहरूको एउटा हल अनि एउटा 2 कोठा अरू छन्, 2 कोठा अरूमा चाहिँ एउटा लाइब्रेरी बन्दैछ, लाइब्रेरीमा चाहिँ सामान्य उनीहरूलाई चाहिँ अब क ख का खा भएको अब त्यस्तै राख्ने एउटा डिजिटल एउटा लाइब्रेरी बन्छ, अनि त्यसभन्दा पछि एउटा अफिस बन्छ, अफिसमा चाहिँ अब म्याडमकै लागि बन्छ, जो म्याडम चाहिँ 1 रुपियाँमा पढाउनुहुन्छ, कहिले कसो कोही अवलोकनमा आयो भने यहाँ बस्नुहुन्छ, अनि बाहिर एउटा गार्डन सार्डन बनाएर सहयोग गर्ने, सबैको गार्डनमा नाम अलि लिस्ट फोटोसहित राख्ने हाम्रो एउटा सपना छ, अनि त्यो सपना अनुसार हामीले यस्तो अनुमानित चाहिँ अब 5 लाख 50 साढे 5 लाख उठिसकेपछि अब चाहिँ अझै हामीलाई 10 लाखमा हामीले पुरै इस्टिमेट गरेका छौँ, अब चाहिँ अझै 4 लाख 50 हजार अझै उठाउन बाँकी छ, मलाई खुसी 4 लाख 50 हजार अझै खाँचो छ, 4 लाख 50 हजार उठाइसके भन्दा पछि सपना पनि हाम्रो पुरा हुनेछ होइन, एउटा सपना देखेका थियौँ हामी, त्यो जुन सपना देखेका थियौँ अब त्यो सपना चाहिँ छिटै पुरा हुन्छ, र हामीले अझ फेरि कहिलेसम्म बन्छ भन्ने पनि एउटा अर्को प्रश्न हुन्छ, अब हामीले माघ 1 गते चाहिँ यो समुदाय चौधरी समुदाय हो, माघ 1 गते चाहिँ यिनीहरूको चाहिँ नयाँ वर्ष हुन्छ, सायद यो नयाँ वर्षमा चाहिँ हामीले यो स्टार्ट गर्ने त्यही दिन चाहिँ ओपनिङ गर्ने सोचेका छौँ, त्योभन्दा अगाडि अब कसरी हुन्छ दिन रात लागेर जोसँग हुन्छ लागिरहनेछौँ यसको लागि। कस्तो धन्यवाद, यहाँले सम्पूर्ण कुराहरूको जानकारी गराउनु भयो, अहिलेसम्मको अपडेट पनि जानकारी गराउनु भयो, के कति बजेटको खाँचो छ त्यो पनि यहाँले जानकारी गराउनु भयो, कति व्यक्तिले थाहा नहुनसक्छ उहाँहरूले यही भिडियोमाको मार्फत यही भिडियोलाई आधार बनाएर यहाँको वस्तुस्थिति बुझेर सहयोग गर्न सक्नुहुनेछ, कुराकानी भयो, अझै राम्रो गर्दै जानुहोस्, एकदमै राम्रो काम गर्नुभएको छ, सरकारले गर्न नसकेका कामहरू यहाँ जस्ता सामाजिक अभियन्ताले गरिरहेका छन् यहाँले गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, त्यो चाहिँ अब विश्वासले मान्छेले विश्वास मान्छन् खै किन, अब विश्वास मान्छन् कुन के देख्छन्, अब विश्वास मानिदिन्छन् त्यही अनुसारको काम पनि गरिरहेका छौँ, सबैले अब नदेखेर सपोर्ट धेरै गर्छन् कि, देख्नेले पनि गर्छन् नदेख्नेले पनि सपोर्ट गर्छन्, खुसी लाग्छ, तपाईँ पनि आउनुहुन्छ यसरी आइरहनु होला, अब हजुरलाई नि धेरै धेरै धन्यवाद छ।